नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आजका मुख्य विषयमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सुनवाई लम्बिरहेका बेला औचित्य नसकिँदै निर्णय सुनाउने भन्दै प्रधान न्यायाधीशद्वारा कानून व्यवसायीको बहस गर्ने समय निर्धारण। इजलासले पनि आफ्नो परामर्श गरेर उपयुक्त समयमा डिसिजन दिन सकोस् भनेरै समय व्यवस्थापन गरेको हो। त्यो भनेको वैशाखसम्म पुग्दैन भन्ने चाहिँ हो। अब त्यसको औचित्य समाप्त हुने गरी निर्णय आउँदैन। भारतले अनुदानमा दिन लागेको 10 लाख खोप भोलि नेपाल आइपुग्ने स्वास्थ्य मन्त्रीको भनाई। खोप लगाउन कहिलेबाट सुरु होला? हप्ता 10 दिनभित्र नै तालिमहरू सिद्ध्याएर र हाम्रो ढुवानीहरू पुर्याउनु पर्ने ठाउँमा पुर्याएर छिटै सुरु गर्छौँ। खोप शाखाका प्रमुखसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा आज पदभार सम्हाल्न साथ थुप्रै कार्यकारी आदेश जारी गर्ने अमेरिकी राष्ट्रपति निर्वाचित बाइडेनको घोषणा। सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपतिको पदभार सम्हाल्न साथ जो बाइडेनले कैयौं कार्यकारी आदेशमा हस्ताक्षर गर्ने उनको टोलीले जनाएको छ। अबका केही घण्टाभित्र शपथ ग्रहण गर्न लागेका बाइडेन डोनाल्ड ट्रम्पको विरासतलाई उल्टाउन चाहन्छन्। ट्रम्पको पालामा जलवायु परिवर्तन सम्बन्धी प्यारिस सम्झौताबाट अलग भएको अमेरिका फेरि उक्त सम्झौतामा फर्कनेछ भने बाइडेनले मेक्सिकोसँगको सिमानामा पर्खाल लगाउने काम बन्द गराउनेछन्। बाइडेनको शपथ समारोहलाई ध्यानमा राख्दै राष्ट्रपति कार्यालय आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ। आफ्नो सम्बोधनमा बाइडेनले विभाजित बनेका अमेरिकीहरूलाई आपसमा जोड्न आवश्यक रहेकोमा जोड दिने अपेक्षा गरिएको छ। बीबीसी संवाददाता निक ब्रायन्ट भन्छन्, बाइडेनले मास्क लगाउन पनि आह्वान गर्ने अपेक्षा गरिएको छ, जुन कुरा ट्रम्पले कहिल्यै गरेनन्। कार्यभार सम्हालेको 100 दिनभित्र 10 करोड मानिसलाई कोरोना भाइरस विरुद्ध खोप लगाउने प्रतिबद्धताबारे पनि उनले उल्लेख गर्ने अपेक्षा गरिएको छ। बीबीसी संवाददाता निक ब्रायन्ट। बाहिरिन लागेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउस छोडेको केही बेरपछि आफूले गरेका कामहरूको चर्चा गरेका छन्। त्यस क्रममा उनले अमेरिकी सेनाको पुनर्संरचना, इतिहासमै सबैभन्दा धेरै कर कटौती र कोरोना भाइरस महामारी बीच उल्लेख्य रूपमा रोजगारी सिर्जना गरेको दावी गरे। ट्रम्पले भावी प्रशासनलाई शुभकामना दिए पनि बाइडेनको नाम उल्लेख गरेनन्। उनले अझैसम्म हार स्वीकारेका छैनन् र सन् 1869 यता आफ्ना उत्तराधिकारीले पदभार सम्हाल्ने कार्यक्रममा अनुपस्थित हुने उनी पहिलो अमेरिकी राष्ट्रपति हुनेछन्। युरोपेली संघले अमेरिकामा जो बाइडेनले सुरु गर्न लागेको कार्यकालको स्वागत गरेको छ। युरोपेली आयोगकी प्रमुख उर्जुला फोन डेर लायनले त्यसलाई लामो समयदेखि प्रतीक्षा गरिएको नयाँ बिहानी भनेकी छन्। उनले भनिन्, माननीय सदस्यहरू, यो दिनले एउटा सुखद समाचार ल्याएको छ। संयुक्त राज्य अमेरिका पहिलाको अवस्थामा फर्केको छ र पुरानो एवं विश्वासिलो साझेदारसँग फेरि जोडिनका लागि युरोपेली संघ तम तयार छ। युरोपेली आयोगकी प्रमुख उर्जुला फोन डेर लायन। उनले कोरोना भाइरस विरुद्ध लड्न वैश्विक साझेदारी आवश्यक रहेकोमा जोड दिँदै जलवायु परिवर्तनसँग जुझ्नका निम्ति गरिएको प्यारिस सम्झौतामा फर्कने बाइडेनको निर्णयको प्रशंसा गरिन्। बाइडेनले पदभार सम्हाल्न लागेको खबरले ठूलो राहतको अनुभूति गरेको जर्मन राष्ट्रपतिले प्रतिक्रिया दिएका छन्। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। उइगर मुस्लिम विरुद्ध नरसंहार गरिरहेको भन्ने अमेरिकी घोषणाको चीनले निन्दा गरेको छ। उसले त्यसलाई उसकै शब्दमा आक्रामक झुटको संज्ञा दिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले कार्यकाल सकिन लागेको अन्तिम दिन अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले गरेको घोषणाको आलोचना गरेका हुन्। चीनले पश्चिमी सिन्जियाङ क्षेत्रमा ठूलो संख्यामा उइगर मुस्लिमहरूलाई कैदी बनाउँदै योजनाबद्ध रूपमा सिध्याउन खोजेको पोम्पेओको आरोप छ। पोम्पेओका उत्तराधिकारी बन्न लागेका एन्टोनी ब्लिन्केनले उइगर मुस्लिम विरुद्ध नरसंहार भइरहेको घोषणासँग आफू सहमत रहेको बताए। चिनिया अर्बपति व्यापारी ज्याक मा 3 महिना यता पहिलो पटक सार्वजनिक रूपमा देखिएका छन्। विश्वकै सबैभन्दा ठूलो अनलाइन विक्रेता अलिबाबाका संस्थापक ज्याक माले भिडियो मार्फत ग्रामीण शिक्षकहरूलाई सम्बोधन गरेका थिए। 3 महिना यता सार्वजनिक रूपमा नदेखिँदा चिनिया अधिकारीहरूले उनीमाथि अनुसन्धान गरिरहेको हुन सक्ने आशंकाहरू व्यक्त भइरहेका थिए। गत अक्टोबर महिनामा ज्याक माले सार्वजनिक रूपमै ब्याङ्कका चिनिया नियामक निकायहरूको आलोचना गरेका थिए र राजतन्त्रको अवहेलना गरेको भन्दै थाइल्यान्डको सरकारले एक प्रमुख विपक्षी नेता विरुद्ध फौजदारी अभियोग लगाएको छ। सोमबार एउटा भिडियो कार्यक्रमको सञ्चालन गर्ने क्रममा नेता टानाटोन जुरुङ रङ्गितले राजाको स्वामित्व रहेको कम्पनीले मात्रै देशमा किन कोरोना भाइरस विरुद्धको खोप उत्पादन गर्न लागेको छ भनेर प्रश्न गरेका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई पुनः स्वागत छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिट निवेदनहरूको सुनवाईमा बहस लम्बिएका बेला आज प्रधान न्यायाधीशले कानून व्यवसायीहरूलाई बहसका लागि आधा घण्टाको समय निर्धारण गरेका छन्। वैशाखमा चुनाव हुने भन्दै गरिएको विघटन विरुद्धको मुद्दाको औचित्य नसकिँदै निर्णय सुनाउनका लागि प्रधान न्यायाधीशले त्यस्तो आदेश गरेको सर्वोच्च अदालतका एक अधिकारीले बीबीसीलाई बताए। आजको बहसमा विचाराधीन मुद्दामा प्रधानमन्त्रीले अदालतले यस्तो फैसला गर्छ भनी ठोकुवा गरेको विषय पनि उठेको थियो। त्यसबारे एकजना न्यायाधीशले त्यसबाट इजलास प्रभावित नहुने बताएका थिए। सुनौ एउटा रिपोर्ट। संसदको तल्लो सदन प्रतिनिधि सभा विघटन विरुद्ध अहिले सर्वोच्च अदालतमा विभिन्न 13वटा रिट निवेदनमाथि सुनवाई भइरहेको छ। ती रिटको सुनवाईका लागि 300 भन्दा बढी वकिलले बहसका लागि नाम लेखाएका छन्। रिट निवेदनमाथि सुनवाई शुरू भए यता कतिपय दिनमा एउटै वकिलले 3-4 घण्टा बहस गरेको र त्यसले अदालतको निर्णय समयमै आउन बाधा पुग्ने आवाज स्वयं वकिलहरूबाटै उठिरहेका छन्। त्यही मेसोमा आज संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले कानून व्यवसायीलाई बहसको समय व्यवस्थापन गर्न भनेको सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले बताए। सामान्य प्रधान न्यायाधीशबाट भएको कुरो अघिल्लो कानून व्यवसायीले बहसको क्रममा उठाउनु भएका कुराहरू नदोहोऱ्याइदिनुहोस् र नयाँ कुरा छ भने आफ्नो छोटो भनाइमा राखिदिनुहोस् भन्ने कुरा नै हो। इजलासले पनि आफ्नो परामर्श गरेर उपयुक्त समयमा डिसिजन दिन सकोस् भनेरै समय व्यवस्थापन गरेको हो। त्यो भनेको वैशाखसम्म पुग्दैन भन्ने चाहिँ हो। त्यति लामो समय नजाला अहिलेको अवस्था हेर्दाखेरि, किन अब आवश्यकता पनि त्यति लामो गयो भने अब त्यसको औचित्य समाप्त हुने गरी निर्णय आउँदैन। औचित्य भन्दा अगाडि नै भनौँ न यो कदमलाई अब ठिक बेठिक भन्ने कुरामा एउटा के निर्णय आउला। यसअघि सरकारका कदमले निम्ति आएका संवैधानिक र राजनीतिक जटिलताको निरूपणका लागि अदालतमा दर्ता भएका कतिपय मुद्दाको सुनवाई ढिला हुँदा अदालतले औचित्य सकिएको भन्दै रिट निवेदन खारेज गरेका उदाहरण पनि छन्। अदालतमा प्रतिनिधि सभा विघटनको निर्णय विरुद्ध परेका रिटहरूमाथि सुनवाई भइरहँदा मुद्दाकै एउटा पक्ष रहेका प्रधानमन्त्रीले अदालतले यस्तो निर्णय सुनाउँछ भनेर सार्वजनिक अभिव्यक्ति दिएको विषयलाई रिट निवेदक कञ्चन कृष्ण नेउपानेले आज बहसका क्रममा उठाएका थिए। त्यसबारे आफूले उठाएको र एकजना न्यायाधीशले दिएको जवाफबारे बोल्दै निवेदक नेउपानेले बीबीसीसँग भने, कार्यपालिकाको प्रमुख हो नि त प्रधानमन्त्री। अब उहाँले बार संसद पुनर्स्थापना हुँदैन भनेर जुन अभिव्यक्ति दिनुभएको छ त्यसले चाहिँ सम्मानित बेन्चको यो कार्यक्षेत्रमा उहाँले चाहिँ हस्तक्षेप अतिक्रमण गरिरहनु भएको छ भनेर मैले कुरा उठाएँ। अनि त्यो हुँदा चाहिँ बेन्चबाट के कुरा भयो भने अनिल सिन्हाले के भन्नुभयो भने अब यो कुरा जस्तो निवेदक तपाईँ चिन्तित हुनुहुन्छ हामी पनि यो कुराबाट प्रभावित हुँदैनौँ भन्ने कुरा उहाँले निकाल्नुभयो। प्रधान न्यायाधीश हाँस्नुभयो मुसुमुसु। यसअघि विचाराधीन मुद्दाबारे प्रधानमन्त्रीको अभिव्यक्ति विवादास्पद रहेको कतिपय पूर्व न्यायाधीश र संविधानविदहरूले आवश्यक ठाने इजलासले प्रधानमन्त्री लगायत सबैलाई विचाराधीन मुद्दाबारे फैसलाको ठोकुवा गर्ने अभिव्यक्ति नदिन आदेश जारी गर्न सक्ने बताएका थिए। अर्को विषय, नेपाललाई भारतले अनुदान स्वरूप कोरोना भाइरसको 10 लाख मात्रा खोप दिने र त्यो भोलि नेपाल आइपुग्ने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बताएका छन्। दिउँसो स्वास्थ्य मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा मन्त्री त्रिपाठीले खोप उनकै शब्दमा अग्रपंक्तिका योद्धालाई दिन सबै तयारी पूरा गरिसकेको बताए। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भने उडान सम्बन्धी सबै व्यवस्था मिलेमा केही दिनमा भारतले उपहारको रूपमा दिएको खोप नेपाल आइपुग्ने बताए। सुनौ एउटा रिपोर्ट। हिजो साँझ भारतको विदेश मन्त्रालयले नेपाल सहित विभिन्न छिमेकी देशहरूलाई अनुदान स्वरूप आजबाट खोप उपलब्ध गराउने घोषणा गरेको थियो। तर कति परिमाणमा नेपालले खोप पाउँछ भन्ने स्पष्ट थिएन। त्यसैलाई स्पष्ट पार्दै स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले पत्रकार सम्मेलनमा भने, भारत सरकारले 10 लाख डोजको कोरोना-19 विरुद्धको खोप अनुदानमा उपलब्ध गराएको छ। हाम्रो लागि उपयुक्त यसको भण्डारण, यसको ढुवानी र खोप अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि यही आवश्यकता परिपूर्ति गर्ने किसिमको भ्याक्सिन भोलि काठमाडौँमा अवतरण हुँदैछ। भारतले कोभिड महामारीसँग जुझ्न नेपाल सहित भुटान, मालदिप्स, बांग्लादेश, म्यानमार र सेसाल्सलाई खोप अनुदानमा उपलब्ध गराउन लागेको हो। भारत बाहिर यो खोप प्राप्त गर्ने पहिलो देशहरूमध्ये नेपाल पनि भएको नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले बताए। उनले स्पष्ट रूपमा खरिद सम्बन्धी विषयमा बोलेनन्, तर यो सहयोग नेपाललाई कोरोना भाइरस मुक्त बनाउने अभियानको पहिलो कदम हुने बताए। अघिल्लो साता नेपालको औषधि व्यवस्था विभागले
भारतको सिरम इन्स्टिच्युटमा उत्पादन भइरहेको अक्सफोर्ड एस्ट्राजेनेकाको कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको थियो। नेपालले झण्डै 60 लाख मानिसहरूका लागि कोभिसिल्ड खोप भारतबाट खरिद गर्ने इच्छा व्यक्त गरेको छ। त्यसका लागि सघाउन भारत सरकारलाई औपचारिक रूपमा नै अनुरोध गरिएको भए पनि खोप खरिदबारे ठोस निर्णय आइसकेको देखिँदैन। स्वास्थ्य मन्त्री त्रिपाठीले भने, जुन खोप अहिले प्राप्त भइरहेको छ त्यतिले मात्र हामीलाई छैन। बाँकी खोप हामी खरिद प्रक्रिया अगाडि बढाएर पारदर्शी ढंगले गरिनेछ। यो काम भ्याक्सिन खरिद गर्नको लागि कुनै आर्थिक जटिलता रहेन, प्रशासनिक जटिलता छैन। खोप अनुदानलाई उनकै शब्दमा मित्रताको अनुपम नमुना भन्दै त्रिपाठीले आजको दिनलाई ऐतिहासिक समेत भनेका छन्। यसै सन्दर्भमा नेपालमा खोप लगाउन कहिलेबाट सुरु हुन्छ भन्ने विषयमा खोप शाखाका प्रमुख झलक शर्मा गौतमसँग गरिएको नेपाल सन्दर्भ केही बेरमा सुन्न सक्नुहुनेछ। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको। प्रस्तुतिमा मलाई साथ दिँदैछन् साथी गनी अन्सारी। भारतले नेपाललाई कोरोना भाइरस विरुद्धको 10 लाख मात्रा खोप अनुदानको रूपमा उपलब्ध गराएको र भोलि काठमाडौँ आइपुग्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना भाइरस विरुद्धको खोप अभियान र नेपालले गरेको यो खोप व्यवस्थापनका बारेमा तपाईको धारणा के छ? नेपाल अब कसरी अगाडि बढ्नुपर्छ भनेर आज हामीले सामाजिक सञ्जालहरू फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ प्रस्तुत गर्दैछौँ। हरि अधिकारीले फेसबुकमा लेखेका छन्, अग्रभागमा खटिएर काम गर्ने कर्मचारी, वृद्ध अवस्थामा रहेका र जोखिमयुक्त क्षेत्रमा रहेका व्यक्तिहरूलाई खोप दिनुपर्छ। बाँकी परिमाण ल्याउनका लागि खोप खरिदको थप प्रक्रियालाई पनि गति दिनुपर्छ। युवराज मिश्रले लेखेका छन्, यसअघि स्वास्थ्य सामग्री ल्याउँदा जस्तो हविगत देख्न नपरोस्। छिटो छरितो, पारदर्शी र भ्रष्टाचार नगरिकन निशुल्क रूपमा सर्वसाधारणलाई खोप सेवा प्रदान गरियोस्। जयराम दाहालको धारणा छ, कोरोना भाइरस विरुद्धको खोप अनुदानका रूपमा भारतले दियो त्यो राम्रो कुरा हो। सुरुमा अग्रमोर्चामा खटिएकालाई प्राथमिकतामा पारियोस्। तर यो भारतको अनुदानको खोपले दुई देश बीचको सीमा विवादका विषयलाई चाहिँ असर नपारोस्। आफूलाई उत्तम विचार भनेर चिनाउने ट्विटर प्रयोगकर्ताको धारणा अलि फरक छ। उनी लेख्छन्, भारतमै कोभिड विरुद्ध लगाइएका यस्ता भ्याक्सिनको नकारात्मक असर दिनानुदिन देखिँदैछ भने अनुदानमा पाइयो भन्दैमा हतारमा भित्र्याएर नेपाली जनस्वास्थ्यमा नराम्रो असर पुर्याउनु भन्दा केही समय ढिलो गरेर त्यसको प्रभावकारिता जाँचपछि कदम चाल्नु उपयुक्त हुन्छ। भूपेन्द्र शाही ठकुरीको धारणा छ, विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूप भण्डारण गर्दै सरकारले खोप अभियान थाल्नुपर्छ। साथै खोप पहुँचका आधारमा वितरण नगरी उच्च जोखिममा रहेकालाई प्राथमिकतामा राखेर वितरण गरियोस्। स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी र सरसफाई कर्मीलाई विशेष प्राथमिकतामा राख्दै त्यसको सन्तुलन कायम गरियोस्। जगदीश गिरी लेख्छन्, छिमेकी देशले गरेको यो सहयोगलाई हामीले अवश्य स्वागत गर्नुपर्छ। विश्व स्वास्थ्य संगठनले तोकेको मान्यता अनुसारको खोप छ कि छैन, त्यसले के कति सफलता पाएको छ, त्यो हेरेर हाम्रो लागि कति योग्य छ, सबै विचार गरी खोप ल्याउने तयारी होस्। अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा राष्ट्रपति निर्वाचित जो बाइडेनले कार्यभार सम्हाल्न साथ थुप्रै कार्यकारी आदेश जारी गर्ने उनका सहयोगीले बताएका छन्। उनले पदभार सम्हालेपछि अमेरिका जलवायु परिवर्तन सम्बन्धी प्यारिस सम्झौतामा पुनः फर्किनेछ भने बाइडेनले मेक्सिकोसँग जोडिएको सीमामा पर्खाल लगाउने काम रोक्नेछन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट। केही घण्टापछि कार्यभार सम्हाल्ने तर्खरमा रहेका बाइडेन डोनाल्ड ट्रम्पको विरासतलाई उल्टाउन चाहन्छन्। उनको शपथ कार्यक्रममा अनुपस्थित रहने ट्रम्प प्रथम महिला मेलानियासँगै व्हाइट हाउसबाट केही बेर अघि बाहिरिएका छन्। राष्ट्रपतिको हेलिकप्टरबाट एन्ड्रयुज एयरफोर्स बेस पुर्याएका ट्रम्पले त्यहाँ संक्षिप्त सम्बोधन पनि गरे। त्यस क्रममा उनले आफ्नो कार्यकालमा भएका कामहरूको प्रशंसा गरे। त्यसमा उनले सैन्य क्षेत्रमा गरिएका कामदेखि रोजगारी सिर्जना र कर कटौतीसम्मको फेहरिस्त सुनाए। सम्बोधनका क्रममा उनले नयाँ प्रशासनलाई शुभकामना त दिए, तर राष्ट्रपति निर्वाचित बाइडेनको नाम चाहिँ उल्लेख गरेनन्। त्यहाँबाट उनी श्रीमतीसहित फ्लोरिडा स्थित आफ्नो निजी क्लब जानेछन्। आफ्नो कार्यकाल सकिनुभन्दा केही घण्टा अगाडि ट्रम्पले करिब 140 जनालाई क्षमादान दिएका छन् अथवा उनीहरूले पाएको सजायमा कटौती गरेका छन्। तीमध्ये धेरैजना उनका समर्थक रहेको समाचार विवरणहरूमा जनाइएको छ।
त्यसमा उनका पूर्व प्रमुख रणनीतिकार स्टिभ बेनन पनि छन्। बेननमाथि मेक्सिकोसँगको सिमानामा पर्खाल लगाउने अभियानका लागि गरिएको रकम सङ्कलनमा हिनामिना गरेको आरोप छ। बीबीसी विवरणमा आधारित उक्त रिपोर्ट प्रस्तुत गर्दै थिए गनी अन्सारी। अर्को विषय, कोरोना भाइरस महामारीका कारण नियमित उडान नहुँदा वैदेशिक रोजगार गन्तव्य मलेसियामा मृत्यु भएका कैयौं कामदारका शवहरू नेपाल ल्याउन कठिनाई भइरहेको अधिकारीहरूले बताएका छन्। मलेसिया स्थित नेपाली दूतावासका अनुसार हाल त्यहाँ 35 जना नेपालीका शवहरू विभिन्न अस्पतालमा रहेका छन्। ती शवहरू नेपाल ल्याउन सरकारलाई आग्रह गरिए अनुसार यसै साता नेपाल वायु सेवा निगमको जहाज मलेसिया जान लागेको वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले बताए। सुनौ साथी विष्णु पोखरेलले तयार पारेको यो रिपोर्ट। कोभिड-19 का कारण कामदारको आदान प्रदानमा कमी हुँदा र अन्य मानिसहरूको आवत जावतमा पनि कडाई भएकाले मलेसिया र नेपाल बीच हुने नियमित उडानहरू कम भएको अधिकारीहरू बताउँछन्। त्यसले गर्दा अहिले भइरहेका उडानहरूमा पनि सबैजसो कम्पनीले साना जहाज मात्र उडाइरहेको मलेसिया स्थित नेपाली दूतावासका द्वितीय सचिव प्रतीक कार्कीले बताए। मलेसियाबाट जाने उडानले कार्गो भन्दा यात्रुलाई नै महत्त्व दिएकाले पनि सबको संख्या त्यहाँ बढेको उनले बताए। उनले त्यसलाई समाधान गर्न नेपाल वायु सेवा निगमको ठूलो वाइड बडी जहाज पठाइदिन आग्रह गरिएको र आउँदो शुक्रबार निगमले जहाज मलेसिया पठाउने र शनिबार 18वटा शव सहित यात्रु लिएर फर्कने खबर आएको उनले जानकारी दिए। निगमका अधिकारीहरूले पनि त्यसबारे मलेसियालाई उडान अनुमतिका लागि प्रस्ताव पठाएको बताएका छन्। तर ठूला जहाजबाट हुने एउटा उडानले मात्र नेपालीका सबै शव स्वदेश पठाउन नसकिने देखिएकोले थप वाइड बडीको उडानका लागि पहल भइरहेको उनले बताए। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक श्रेष्ठका अनुसार कोभिडकै कारण अहिलेको समस्या उत्पन्न भएको हो। उनका अनुसार अहिले यात्रु नहुँदा नेपाल र मलेसिया बीच सातामा 3वटा मात्र उडानहरू भइरहेको र सानो जहाजमा एउटा उडानमा एउटै मात्र शव ल्याउन सकिन्छ। बोर्डको तथ्याङ्क अनुसार गत वर्ष मलेसियामा 176 जना नेपाली कामदारको निधन भएको थियो। वैदेशिक रोजगारीमा रहेका नेपालीको धेरै मृत्यु हुने देशहरूमा मलेसिया पनि पर्छ। त्यहाँ वैधानिक कागजात भएका र नभएका गरी करिब 5 लाख नेपाली कामदारहरू रहेको बताइने गरेको छ। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट गनी अन्सारीको नमस्कार। छिमेकी मुलुक भारतले कोरोना भाइरस विरुद्धको 10 लाख मात्रा खोप अनुदानमा दिने आज घोषणा गरेसँगै नेपालमा त्यसको उपलब्धतालाई लिएर धेरैमा रहेको आशंका तत्कालका लागि हटेको देखिन्छ। हुन त काठमाडौँमा आज अपराह्न आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले खोप भोलि नै भारतबाट नेपाल आइपुग्ने दावी गरे। तर सरकारको दावी अनुसार भण्डारण लगायत बन्दोबस्तीका सामग्रीको व्यवस्थापनको पाटो देखाउँदै खोप कार्यक्रम छिटै सञ्चालन हुनेमा कतिपयले आशंका व्यक्त गरेका छन्। सरकारले यथाशीघ्र खोप कार्यक्रम सञ्चालनको सुनिश्चितताका लागि कसरी काम गरिरहेको छ त? खोप कार्यक्रम र त्यसको प्रयोगको सेरोफेरोमा साप्ताहिक नेपाल सन्दर्भका लागि आज हामीले स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमसँग टेलिफोन मार्फत कुराकानी गरेका छौँ। सबैभन्दा पहिला हामीले अरू नियमित खोप दिने संरचना र जनशक्ति नेपालसँग उपलब्ध रहेको अवस्थामा कोरोना भाइरस विरुद्धको खोप आउनसाथ कहिलेबाट दिन थालिनेछ भनेर सोधेका छौँ। हामी छिटोभन्दा छिटो दिन्छौँ र अहिले हामी हाम्रा स्वास्थ्य कर्मीहरूलाई यो खोपको बारेमा केही जानकारी दिनुपर्ने हुन्छ, प्राविधिक कुराहरू। त्यो जानकारी दिइसकेपछि र हाम्रो ढुवानीले केही समय खोपको ढुवानी केन्द्रबाट प्रदेश र प्रदेशबाट जिल्लाहरूमा पुर्याउनका लागि हामीलाई केही समय लाग्छ। त्यो हामीले तुरुन्तै ढुवानी पनि तयारी हालतमा छौँ, हामी ढुवानी तुरुन्तै गर्छौँ र हामी धेरै समय नलिकन सकेसम्म छिटो हामी सुरु गर्छौँ। त्यो भनेको साल
खाला ओसार पसार लगायतको काममा अनुमानित कति जति लाग्छ यी सबै प्रक्रियाहरूमा यहाँले भनेको? दिन तोक्नलाई त समस्या होला, हामी धेरै त्यस्तो लिँदैनौँ। केही हप्ता 10 दिनभित्र नै हामी यो तालिमहरू सिद्ध्याएर र हाम्रो ढुवानीहरू हाम्रा पुर्याउनु पर्ने ठाउँमा पुर्याएर हामी छिटै सुरु गर्छौँ। खोप लगाउन आवश्यक पर्ने अन्य सामग्रीको अवस्था के कस्तो छ? हामीले अहिले भण्डारणको अवस्था ठिकठाक पारेका छौँ, हाम्रा ढुवानीका साधनहरू ठिकठाक पारेका छौँ र अब हाम्रा पुर्याउनु पर्ने अरू लजिस्टिकका सामानहरू पनि हामी पठाउने तयारीमा छौँ र कतिपय हाम्रो जिल्लामा पनि छन् र अब हाम्रा स्वास्थ्य कर्मीहरूलाई भन्नै पर्ने केही प्राविधिक कुराहरू छन्। जस्तो यो खोप त नयाँ खोप हो र पहिले हाम्रा लगाइरहेका खोपहरू भन्दा यसका केही विशेषताहरू फरक छन्, केही चरित्रहरू फरक छन्। तिनको बारेमा हामीले हाम्रा स्वास्थ्य कर्मीहरूलाई भन्नै पर्छ र सिकाउनै पर्छ। त्यो भइसकेपछि हामीले यो समय खेर नथालिकन हामी छिटो सुरु गर्छौँ। खोप आएपछि कहाँ कहाँ भण्डारण गरिनेछ र कतिवटा खोप केन्द्रहरू खडा गरिनेछ? अघि मैले भने सबभन्दा पहिले हाम्रो खोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँछ, त्यसपछि हामीले हाम्रो केन्द्रीय भण्डारण टेकुमा ल्याउँछौँ, टेकुबाट प्रदेशमा रहेका भण्डारणहरूमा पुर्याउँछौँ। ती भण्डारणहरूबाट हामीले फेरि हाम्रा 77 वटै जिल्लाहरूमा पुर्याउँछौँ। यो हाम्रो ढुवानीको एउटा यो चेन हो। त्यहाँ पुर्याइसकेपछि खोप सँगसँगै हाम्रो लजिस्टिकहरू पनि जान्छ र अहिले सुरुको अवस्थामा हाम्रा खोप केन्द्रहरू हामी धेरै केन्द्रहरू राख्दैनौँ, सकेसम्म कम केन्द्रहरू र हाम्रा स्वास्थ्य संस्थामा खास गरी जिल्ला अस्पतालहरू र त्यही लेभलका हाम्रा ठुला हस्पिटलहरू त्यस्तोमा हामीले खोप केन्द्रहरू राख्नेछौँ। अनि हाम्रा स्वास्थ्य कर्मीहरू अनि हाम्रा स्वास्थ्य संस्थामा काम गर्ने अन्य हाम्रो टिम अनि एम्बुलेन्स चालक र टिम, सब व्यवस्थापनमा सब वाहनको टिम र सब व्यवस्थापनमा खट्ने अन्य मानिसहरू, सुरक्षाकर्मी जुन सब व्यवस्थापनमा खट्नु भएको छ र अनि हाम्रा गाउँ घरमा रहेका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई हामीले सुरुको तहमा हामी यो खोप दिनेछौँ। यहाँले पहिलो प्राथमिकता भन्नुभयो कसलाई दिनु भन्ने कुरा, र यी मध्ये कति जतिलाई सुरुको पहिलो चरणमा कति जति अनुमानित हो यति संख्यामा हामीले खोप दिँदैछौँ यति मान्छेलाई, यी गर्दाखेरि कति जति संख्या यहाँहरूको अनुमान छ? करिब हाम्रो अब यो संख्या अहिले ठ्याक्कै यति भनेर मलाई अहिले अलिकति समस्या होला, तर हाम्रो करिब 4 देखि 5 लाख भित्र यो सबै संख्याहरू आउँछ होला। र पहिलो मात्रा दिइसकेपछि यी बाहेक यदि बच्यो उब्रियो खोप भने त्यसपछिको प्राथमिकता को हुनेछन्, कस्तो वर्ग हुनेछ? हामीले पहिलो खोप लगाइसकेपछि त्यो पहिलो खोप लगाएको टिमलाई हामीले दोस्रो खोप पनि दिनुपर्ने छ अनि हाम्रो खोप लगाउने अर्को त्यसपछिको चरणमा कसले पाउँछन् भनेर त्यो पनि हामी निर्धारण गर्दैछौँ र त्यो सबै चरणबद्ध रूपमा हुन्छ। यो सँगै अब अनुदान बाहेक चाहिँ यहाँहरूले जुन खोप खरिद गर्ने कुरा गर्नु भएको छ भारतको सिरम इन्स्टिट्युटबाट, त्यो दिशामा के छन् अहिलेसम्म प्रगतिहरू, के हुँदैछ, के गर्दै हुनुहुन्छ यहाँले? यो हामीले अनुदान बाहेक जस्तो अरू भनौँ न किनेर अथवा उसमा पनि हामी त्यो कुरो भइराखेको छ र अब कोभ्याक्स सुविधाबाट आउने खोप पनि त्यो हामी प्राप्त केही समयमा त्यो पनि आउँछ र क्रमशः हामी खोपहरू उपलब्ध भइसकेपछि अनि हामी क्रमशः दिँदै पनि जानेछौँ। र यहाँले भनेको खरिद गरेर आइसकेपछि त्यसपछि सबै नेपालीलाई निशुल्क दिइन्छ अथवा निश्चित यहाँहरूले निर्धारण गरेको निश्चित प्रतिशतलाई दिइसकेपछि निजी कम्पनीहरूलाई पनि प्रवेश दिएर रकम तिरेर पनि गराउने योजना छ? किनकि केही समय अघि स्वास्थ्य मन्त्रीले त्यो आशयको कुरा आएको थियो स्वास्थ्य मन्त्रीबाट। यस्तो छ, अब यो पहिलो कुरो त खोपको उपलब्धता हुन पर्यो। हामीले धेरै चाहँदैमा अन्तर्राष्ट्रिय बजारमा पनि खोपको धेरै ठुलो क्षमता छैन, त्यो उपलब्धता छैन, त्यसकारणले यो केही समय लाग्न सक्छ र नेपाल सरकारले सबै खोप उपलब्ध भएको उसमा हामी निशुल्क दिन्छौँ भनेर नेपाल सरकारले भनेको छ र प्राइभेट जुन निजी क्षेत्रले पनि खोप ल्याउने त्यो वातावरण कतिपय कानुनी कुराहरू त्यो मिलाएको छ र उहाँहरूले ल्याउनु भयो भने एउटा निश्चित शर्त अथवा निश्चित मान्यताभित्र रहेर त्यो हिसाबले पनि जान सकिन्छ। त्यो हिसाबले जान सक्ने भन्नुभयो, तर एउटा होला यहाँहरूको जस्तो कि यति प्रतिशत जनसङ्ख्यालाई राज्यले निशुल्क दिइसकेपछि निजी कम्पनीहरूलाई प्रवेश दिने भने त्यस्तो कुनै मनसाय छ, यहाँहरूको योजना छ? अहिले त्यो सबै कुरोहरू क्लियर भएको छैन। कहिलेसम्म त्यो स्पष्ट होला त्यो बारे? अब त्यो छलफल हुँदैछ। अनि कतिवटा आशय इच्छाहरू देखाएका
देखाएका छन् कुनै निजी कम्पनीहरूले जसले हामी चाहिँ ल्याउन सक्छौँ र राज्यले तोकेकै मापदण्डभित्र रहेर सशुल्क उपलब्ध गराउन सक्छौँ भने कुनै देखाएका छन् इच्छा त्यस्तो कम्पनीहरू? अहिले औषधि व्यवस्था विभागले त्यो आह्वान गरेको जस्तो लाग्छ मलाई र त्यो औषधि व्यवस्था विभागको सबै त्यो अपडेट अहिले मैले लिन सकिनँ र सायद त्यो औषधि व्यवस्था विभागले यो सूचना जारी गर्छ। यहाँले जुन भन्नुभयो प्राथमिकता फलानुलाई दिइनेछ र त्यसपछि उब्रेको अझ जोखिम समूहमा पर्नेलाई दिइनेछ, कतिपयको आशंका के छ भने खोपमा पनि अलि पहुँच प्रभावशालीहरूको पहिलो प्राथमिकतामा पर्न सक्छन् कि भन्ने आशंका एक किसिमको गरिँदैछ। त्यस्तो हुन्छ कि हुँदैन? कतिको पारदर्शी हुन्छ यो सबै प्रक्रिया? यो हामीले अत्यन्तै पारदर्शी गर्ने हिसाबले हामी अहिले त्यो तयारीमा लागिराखेका छौँ। हामी पहिले त संस्थाहरूको अहिले सूची तयार गर्छौँ, त्यो सूची सार्वजनिक गर्छौँ लगाउनुभन्दा अगाडि पनि र लगाइसकेपछि पनि त्यो सूची हामी प्रकाशित गर्नेछौँ र हामीले त्यस्तो कुनै पनि यसमा पहुँच वा त्यस्तो स्थिति आउन दिँदैनौँ। त्यस्तो हुँदैन? जस्तो हाम्रो जस्तो विकासशील देशहरूमा ठुला व्यक्तित्वहरूले गरेको कामको चाहिँ विश्वास गर्ने अनुसरण गर्ने भन्ने हुन्छ। त्यो भएर यो खोप प्रति आम मानिसहरूलाई स्वस्थ पार्नका लागि राष्ट्रपति प्रधानमन्त्री लगायतलाई सबभन्दा पहिलो चरणमा दिने जस्तो कतिपय देशहरूमा गरे, त्यो खालको छ कि छैन यहाँहरूको योजना? यो छलफल नै छ, यो निर्णय हुन बाँकी नै छ र यो छिटै निर्णय होला। अन्त्यमा भारतमा खोप लगाइसकेपछि केही मानिसहरूमा, खोप लगाइसकेका मानिसहरूमा त्यसको केही असरहरू देखिएका छन्, नकारात्मक असर भनेर सार्वजनिक सञ्चार माध्यममै आएका छन्। कथम कदाचित त्यस्तो नहोस्, तर त्यस्तो नेपालमा भइहाल्यो भने त्यसको के छ रणनीति? हामीले यो खोप लगाइसकेपछि हुन सक्ने अवांछित घटना अथवा प्रतिकूल असरहरू, यो सामान्य असरहरू पनि देखिन सक्छन् र अथवा हामीले नसोचेको केही त्यस्तो असरहरू पनि देखिए भने हामी अहिले त्यही भएर यो स्वास्थ्य संस्थामा नै अथवा अस्पतालहरूमै हामी लगाउँदैछौँ र हामी त्यो खालको हाम्रो ब्याकअप हामी तयार गर्दैछौँ र आशा गरौँ त्यो खालको स्थिति हुने छैन। भनेपछि जब यहाँले सुरु गर्नुहुन्छ ढुक्क भएर मान्छेहरूले लगाउन सक्छन् भने आश्वस्त पारिसक्नु भएको छ वा पार्न बाँकी छ? हामीले यो सूचनाहरू सम्प्रेषण गर्नेछौँ। आवश्यक सूचनाहरू हाम्रा मिडियाहरू मार्फत, हाम्रा सञ्चार माध्यमहरू मार्फत हामी सूचनाहरू दिनेछौँ। स्वास्थ्य सेवा विभागको खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम, हवस् त आजलाई नेपाल सन्दर्भ यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी गनी अन्सारी। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम देशैभरि 400 भन्दा बढी एफएम स्टेशनबाट प्रसारण हुने गर्छ। अहिले संसारभरि नै कोरोना भाइरसको महामारी भएकोले हामीले कार्यक्रममा पनि त्यस्तै सन्दर्भका विभिन्न सामग्री प्रस्तुत गर्ने गरेका छौं। रेडियोका अतिरिक्त बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com मा पनि हामीले कोरोना भाइरस प्रकोप बारे ताजा र उपयोगी विवरण तथा जानकारीहरू नियमित रूपमा प्रस्तुत गर्ने गरेका छौं। कृपया ती सामग्री हेर्ने गर्नुहोला। बीबीसी नेपाली सेवाको फेसबुक पेज मार्फत पनि तपाईँ हाम्रा सामग्री हेर्न सक्नुहुन्छ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकी राष्ट्रपतिको पदभार सम्हाल्न साथ जो बाइडेनले कैयौं कार्यकारी आदेशमा हस्ताक्षर गर्ने उनको टोलीले जनाएको छ। अबका केही घण्टाभित्र शपथ ग्रहण गर्न लागेका बाइडेन डोनाल्ड ट्रम्पको विरासतलाई उल्टाउन चाहन्छन्। बाहिरिन लागेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउस छोडेको केही बेरपछि आफूले गरेका कामहरूको चर्चा गरेका छन्, जसमा उनले अमेरिकी सेनाको पुनर्संरचना, इतिहासमै सबैभन्दा धेरै कर कटौती र कोरोना भाइरस महामारी बीच उल्लेख्य रूपमा रोजगारी सिर्जना गरेको दावी गरेका छन्। युरोपेली संघले अमेरिकामा जो बाइडेनले सुरु गर्न लागेको कार्यकालको स्वागत गरेको छ। उइगर मुस्लिम विरुद्ध नरसंहार गरिरहेको भन्ने अमेरिकी घोषणाको चीनले निन्दा गरेको छ। चिनिया अर्बपति व्यापारी ज्याक मा 3 महिना यता पहिलो पटक सार्वजनिक रूपमा देखिएका छन् र राजतन्त्रको अवहेलना गरेको भन्दै थाइल्याण्डको सरकारले एक प्रमुख विपक्षी नेता विरुद्ध फौजदारी अभियोग लगाएको छ। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।